रुजियो अब रुजियो के गर्ने त रुजियो मजाले रुजेर चाहिँ मलाई डर लाग्दैन रुज्न चाहिँ यो मजाले रुज्यो अनि यहाँनिर के भन्छ यो इसिखावा भन्ने ठाउँको चाहिँ मौसमको चाहिँ भर नगर्ने रहेछ नगर भन्छ जतिखेर नि पानी परिन्छ होइन अनि अब मजाले रुजियो त अब के गर्नु अब के मात्र भयो भन्दाखेरि चाहिँ यहाँबाट हिँड्ने टाइम चाहिँ अब लम्बिनी भयो कपडा रुज्यो मेन कुरो होइन मान्छे रुजेर त बालै हुँदैन होइन किनभने मेरो नुहाउने समयहरू पनि नमिलिरहेको थियो क्या नुहाउनु पायो भने टाइम मात्र भयो होइन अनि अब मजाले कपडा एकैछिन सुकाउने भर्खरैको भर्खर हिँड्न पाएन भन्ने मात्र कुरा हो अनि ल रुचियो अब जाने कपडा सडा सुकाउने त्यसपछि एकैछिन अब पानी बिसेक भएपछि हिँड्ने होला मेबी नत्र भने यात्रा के हुन्छ म अपडेट गर्दै गर्छु हस् त धन्यवाद माया छ है माया छ सबैजनालाई यसले चाहिँ बाटोमा यसो खर्च हुन्छ भनेर चाहिँ रामेन लिएर आइदियो रामेन चाहिँ लिग्यौँ अनि बाटोमा चाहिँ अहिले कहाँनिर रोकिन्छ त्यहाँ रामेन खाएर गइन्छ ल है ल केही देखेन तर सियो ल है त ल म्यान अहिले चाहिँ होइन यो कुन ठाउँ हो मलाई ठाउँको नाम पनि थाहा छैन तर जङ्गलको बिचमा चाहिँ ओत्लाउने ठाउँ पनि पाइएन पानी चाहिँ वाइल्डली परिरहेछ यस्तो ठुलो छ पानी यता होइन त्यही भएर चाहिँ हामी यहाँ ओत्लाउनको लागि चाहिँ यो माथि देखिएकै छैन क्या जे होस् अहिले चाहिँ यो ब्रिज हो क्या पुलको मुनि बसिरहेको हो ओत लापेर एकैछिन अनि हतार गरेर पुग्नु परेको छैन अन्त आरामसँग जाने हो अब त्यही 4 घन्टाको ठाउँमा 5 घन्टा लाग्ला होइन आनन्दले रेस्ट गर्दै हिँडेर पानी चाहिँ वाइल्डै छ अब बाइकमा तेल हाल्नु पनि छ जङ्गलको बिचमा छौँ हामी होइन कतै बगाउने त होइन कतै भुताउने त होइन त बाघ बनेर आएछ न त्यहाँबाट जेस केही पनि आउँदैन ठिक छ यहाँनिर टक्क पुल मुनि बसिर पानी चाहिँ डेन्जर दङ्किरहेको क्या अब देखाउनै सक्दैन देखेकै छैन क्या अब देखाउनै मिल्दो रहेनछ जे होस् बाइकको लाइटले कसरी दिन सक्छ यही हो पानी चाहिँ परिरहेछ अनि हामी चाहिँ अहिले बाहिर म भाइले चाहिँ यसो यहाँ श्रृङ्खला र श्रृङ्खलाको पोस्ट हेरिरहेछ अनि श्रृङ्खलाले नि अहिले चाहिँ एक्सप्रेस गरेर रहेछ नि त अनलाइन अब यो कुरा त गर्नु थिएन जे होस् ठ्याक्कै त्यसले त्यही नै गरेर बसिरहेको रहेछ ठिक छ केटा हो रमाइलो गर तिमीहरू न्यानो भएर बस है भात खाऊ पानी पिय कस्तो मसला ब्लाङ्केटभित्र गएर लुम्म सुतिहालौँ जस्तो भइरहेको थियो हुन चाहिँ टायर्ड म्यान टायर्ड तर यहाँ राइड चाहिँ जोय नै छ रमाइलो छ अब पानीमा भिज्यो भन्ने कुरा भन्दा नि पानीमा भिज्दा नि छुट्टै एउटा एक्सपिरियन्स चाहिँ हुन्छ क्या मजा छ तर भिजिराख्न चाहिँ मजा नहुँदो रहेछ है के गर्नु त भने पानी रोकी भनेर रोकिँदैन पानी परिरहन्छ हामी निरन्तर पाइला चालिरहन्छौँ बेला बेलामा विश्राम गर्दै यस्तै हो रहिरहनु होला यात्रीसँग ल यही हो मजाले बसिरहेको एउटै कुरा है फकट कति एउटै कुरा गर्नु क्या तर ठिक छ नि त तिमीहरू चाहिँ न्यानो भएर बस ल त्यति भन्नु खोजे ल सी यू आई लभ यु अल बाँडेरली ग न्यानो भएर बस्नु मन लाग्यो खास चाहिँ पाइएन अझै 3 घन्टा जस्तो लाग्छ घर पुग्न मेन कुरो चाहिँ गएर तेल हालिहाल्नु पऱ्यो अनि त्यसो सब ठिक हुन्छ सबै ठिक हुन्छ तेल हाल्ने हल्का पानी पिउनु मन लागिरहेछ क्या नराम्रो लाग्यो है सरी त भन्नुपर्ने हो मलाई सिकाएको चाहिँ बिबिकाले क्या यस्तो केही भयो भने बित्तिकै चाहिँ सरी भन्नुपर्छ भन्थ्यो के अरे भन्नुला नि त होइन सरी ल यति नै हो बाई तिमीहरूलाई त लागिरहेछ होला है बोल्न अझै बोल्न भन्ने जस्तो भइरहेछ होला नगइदिने हुन्थ्यो नि बोलिरहेको हुन्थ्यो कस्तो सुनिराखौँ जस्तो गरेर बोल्दो रहेछ भने जस्तो लाग्यो होला तर अब मैले यो कुरा गर्दै गर्दाखेरि तिमीहरूले यही मोमेन्टै स्किप हानिरहेछ होला ट्याग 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 15 सेकेन्ड टक्क फरवार्ड हान्दै रन्गिरहेछ काम चलिरहेछ ऊ गाडी साडी बोकिरहेछ कति पछि एउटा गाडी आएको यहाँमा यो बाटो पनि कस्तो सथिले सरापै टाइप्सको बाटो रहेछ कि कोही नहिँड्ने है अरू हिँड्यो भने पनि सहिलो हुन्छ नि त जस्तै यसको चाहिँ लाइटले भ्याउँदैन क्या बाटोमा कुहिरोहरू लागिरहेछ अनि भ्याउँदैन मोडहरू ल्याम्म आइदिन्छ अनि हल्का राइट सेफ भन्न न मलाई है अनि राइट सेफै हानिरहेको छु बल्ल अर्को आयो
के हो जान्थ्यो क्या खुले जस्तो ल्याम आउनु थाल्यो नि त कस्तो स्वाहा खालको साउन्ड निक्लेको कि त्यो बाटोमा पानीहरू छ नि त त्यसले गर्दा पनि स्वाहा खालको डर लाग्दो है मेन कुरो जाडो भयो कि जाडो गरेर म एउटा कफी खानु पाएँ मैले तातो कस्तो मजा हुन्थ्यो अब कस्तो जङ्गलको बिचमा छ फेरि केही एक्सपेक्ट गर्न नमिल्ने है तर ठिक छ गाइज रहिराखौँ हामी पुग्छौँ है ल सी यू तँलाई केही भन्नु छ मैले कति म मात्रै बोले त नि बोल्न केही भन्दैन केही यात्रा कस्तो भइरहेछ जाडोमा यात्रा बितिरहेछ सक्दो चाँडो घर जाने प्रयास छ त्यही प्रयासमा छुटिरहेछ पानीले धोका दिइरहेछ साथ दिइरहेछ अहिले मौसमले म त ट्राभलर होइन यस्ता मुसँग फसेँ भन्ने त भएन म त ट्राभल होइन ट्राभल यो चाहिँ फसेँ यार बिचरा फोकटमा मसँग तर ठिक छ हिज इन्जोइङ होइन स्याड भएर के गर्नु त इन्जोय नि के इन्जोय भन्नु पछाडि बसेको छ यो त रुचेको छैन बरु त्यति साह्रो काम जोर आउला जस्तो भयो ठिक छ मजा छ ल रहिराखौँ न तिमीहरू बसिराख न हेर्दै गर न सर्भाइभल मुडमा छ क्या बिस्ट मुडमा के भन्छ माम्बा मेन्टालिटी छ नि त ल ठिक छ ल सी यू ओए बाई भन्दै नि त बाई गाइज लभ यु माया गरेर बाँडेर लिग तेरो त कसै एकजना लिन्न यार मेरो बाँडेर लिग ल भन्ने बाँडेर लिग है झडा नगर नि त्यहाँ जाडो छ तातो चुम्मा ल नाइस यही त हो नि ल सी यू लो साथीहरू हामी चाहिँ यहाँ टक्क रोकियो को चाहिँ साथीहरू सबै दाजुभाइ होला दाजुभाइहरू भन्नु पऱ्यो है दाजुभाइ के होइन ल फ्यामिली भन्दा ठिक हुन्छ जे भन्दा पनि ठिक हुन्थ्यो के हो यो मुभी 7मा फ्यामिली मार्टमा रोकेको कफी खानको लागि तर जताततै बन्द छ के हो कुरो कता अगाडि कस्तो खालको फ्यामिली रहेछ यो अलिक ठिक खालको रहेछ क्या उतापट्टिबाट रहेछ क्या ढोका पछाडि आए जस्तो छ एकीको हो यो ए यहाँ रहेछ गेट वेट ल मुजी के हो बन्द छ त फेरि के छ यो रातिमा नचल्ने खालको यो खतरा रहेछ फ्यामिली यहाँनिरको एरियाभरिमै यही मात्र होला नि त त्यो भएर यहाँ चाहिँ के हो बेडसिटहरू छ त ए तरकारी सरकारी पनि बेच्दो रहेछ यो फ्यामिली चाहिँ अलि युनिक देखेँ है मैले चाहिँ एक्स्ट्रा रहेछ यसले चाहिँ हो यहाँ एटिएमबाट हल्का पैसा निकाल्ने कफी खाम भने कफी मेसिन बनाउँदैछ के यहाँ टक्क बसेर खानको लागि पनि रहेछ डाइनोसरहरू देख्छु त म त के हो ठिक छ खतरा डाइनोसरहरू छन् डाइनोसरको केही आइरह होला नि त मुभी सुभीहरू त्यो भएर चाहिँ थाहा छैन मलाई केही पनि आइएम डाइनोसर अब वाट इट थाहा छैन मलाई यो मैले डाइनोसर भन्ने शब्द कहाँ सुनेको भन्दाखेरि सञ्जय सिलवालको पोडकास्टमा क्या आइएम डाइनोसर भनेपछि चाहिँ मलाई केही थाहा छैन भन्न खोजेको रहेछ क्या गाइजहरूले के निकाल्छ हो बुझ्नै गाह्रो अपडेट हुनै गाह्रो क्या संसारमा तर मलाई जसले हेरेर छ अपडेट हुनु पाएँ नि त थ्याङ्क यू भन अब ल ठिक छ धेरैले त हेर्दो रहेछ मलाई यार तिमीहरूको हेर्ने पारै भएन क्या तिमीहरूले एटलिस्ट कमेन्ट त गर न यार यस्तो भएको छैन भनेर कमेन्ट गर न भनेको भ्यू देख्छु 40 भ्यू एउटा कमेन्ट नै आउँदैन मान्छेहरू यसो हेन न जोस देऊ न जोस हो इज द जोस चाह्यो नि पानी खाने हो नि पानी खाने हो कफी खाने हो ल अब हामी कफी पानी किन्छ अनि तिमीहरू रहिराख न एकैछिन बस्ने हो यार यहाँ तातो पनि भइरहेछ आनन्द भयो यहाँनिर आएपछि यसलाई के भन्छ भाइ ओमियागे दिनको लागि के भन्छ यिनीहरूलाई भन्छ त्यो त यसलाई अर्को यसको नाम के छ क्या अर्को के भन्छ क्या यसलाई जेसुकै भने नि यसलाई चाहिँ टक्क मान्छेहरूलाई चाहिँ केही प्रेजेन्ट दिनु पऱ्यो भने चाहिँ टक्क यहाँ बनाइदिएको छ नि त पहिले यहाँ प्याक गरेर राखेको छ नि त अनि यस्तो चाहिँ दिने गर्छन् क्या चक्लेटहरू यहाँ त्यहाँ बन्दोबस्त नाटक गर्नुपर्ने फेरि गिफ्ट दिए जस्तो गरेर गिफ्ट दिनुपर्छ कसैलाई पर्दैन नि त माया गर्ने हो होइन त्योभन्दा बढी केही गर्ने जस्तो लाग्छ मलाई ल अब हामी सामान किनेर सी यू अहिले चाहिँ हामी यहाँनिर पानी चाहिँ सबजनाले पिउँ है पानी चाहिँ पिउनु पर्ने हुन्छ पानी हल्का बिस्कुट अनि
कफी खाँदैछौँ हामी यहीँभित्र रहेछ बसेर खाने ठाउँ तातो पनि भइरहेछ एकैछिन हामी यहाँ बस्छौँ अनि निस्किन्छौँ निस्किनै पऱ्यो होइन अनि यात्रा जारी अझै 2 घन्टा छ त्यो पो हो त तनाव त के भन्नु तनाव त केही तनाव छैन तर कपाल त ठुसै परेछ नि त पुरै लाउन हेर्छ अड्किने यस्तो जाम हुने भएछ हावाले हानेर के धुलो त छैन तर हावाले बिगारेछ सी यू तिमीहरूले भिडियो हेरेर 10-12वटा किस त एउटा भिडियोमा पाउँछ क्या ढुक्कै हो क्या यत्तिको किस खाए सबजना मोटाउनु पर्छ है त्यति नै हो है ल म निस्किएको है कहाँ निस्किएको भनेर भन्नेलाई घर जानु परेन टाढा छ यात्रा तैँले के भन्ने कति खाएको ल केही बोल बोल्न मन लाग्छ चिज बोल्दै ल संसारमा तँलाई के साथीहरू यति बोल ल जाडो छ अनि गाह्रो छ अनि जिन्दगी यसरी नै चलिरहेछ चलाउनु पर्छ सबैले मिलेर हार खानुहुन्न जिन्दगीको यात्रा हो अब यात्रामा निक्लेको मान्छे अब हार खाएर नि काम छैन होइन बरु ठेस खानु हरेस नखानु भन्छ अनि चाहियो नि हो हरेस चाहिँ खानु हुँदैन जे हो नि यात्रा चाहिँ निरन्तर अगाडि चाल्नुपर्छ खुट्टाको जब पाइतलाबाट हुन्छ नि पत्र निक्लिँदैन तबसम्म यात्रा चाहिँ चाल्न छोड्नुहुन्न अरे के अनि आयो नि त यहाँ कुराहरू निक्लियो नि त त्यही भएर चाहिँ यात्रा चाहिँ गरिरहनु सबैले रविन दाइको यो लामो यात्रालाई सबैले साथ दिउँ माया दिउँ हौसला दिउँ होइन के खान्छ भन्नुभएको किनिदिन्छु म जे भन्दै किनिदिन्छु मासु खानु मन लाग्छ मलाई मिठो कुरा गऱ्यौँ तर अझै बोल्न अझै दे न 2-4वटा 3टा मात्र भयो 2टा जाडो भइरहेछ यो हेलमेट पनि खोल्न मन लागिरहेको छैन शरीर कामिरहेछ शरीरका पुरै अङ्गहरू थर 180को स्पिडमा कुदिरहेछ होइन शरीरहरू थर भाग्यो पुरै त्यो कचडा बाइक हुन्छ नि जस्तै तर हल्लिन्छ नि त्यस्तै हल्लिरहेछ यहाँ बाटो कस्तो छ भन्दैन बाटो त राम्रो छ घुमहरू धेरै छ अनि अब पानी पनि परिरहेछ नि त नचिप्लोस् नलडोस् भन्नको लागि बिस्तारी चलाइरहेछौँ चलाइरहनु भएको छ अब त्यही हो बिस्कुट खाने ल हामी निस्किदिएर है माया गर न सबैले अब एकैछिन हामी दाजुभाइ गफ गर्छु मजाले एकैछिन न्यानो हुनु पऱ्यो चिसो छ क्या ज्याकेट त्यस्तो त छैन यसको रुजिया छ बिचरा सर्ट मात्र लगाएर आएको छ नि त अनि हामी खास घरबाट निस्किने बेला के भएको थियो भन्दाखेरि वाइल्ड तातो थियो क्या टेम्परेचर अब पानी पर्ने खालको लक्षणै देखाइरहेको थिएन त्यही हो अनि साथी होइन विदेशमा चाहिँ सबैले हेर्ने गरम वेदर चाहिँ कस्तो छ के छ भनेर म त के भइरहेछ अहिले दुःख पाइरहेछ त्यस्तै हुन्छ वेदर चाहिँ त्यही भएर पहिले कहाँ निक्लिन्छ भने はい、かしこまり。なんでもう10時になりましたか10時になっちゃったの。はい。まあほどほどに片付けてもらってもらえ行きます。ありがとうございます。10 बजे बन्द हुँदो रहेछ यो पसल चाहिँ अब निक्लिनुपर्छ साथीहरू बस्न दिएनन् यही यस्तै छ होइन बस्न खोज्या तर दिएनन् क्या दिएनन् भन्दा नि उनीहरूको नि रुल्स हो नि त मामर गर्नु पऱ्यो फलो गर्नु पऱ्यो अब हामी निक्लिन्छौँ अनि बेला पनि बसेर काम छैन यात्रामा हिँडेको मान्छे बस्ने हो थकान मेट्नको लागि बस्ने हो रिल्याक्स गर्नको लागि बस्ने होइन ल हामी निस्क्यौँ अब सी यू यो म चाहिँ कति खुसी हो क्या कति खुसी हो क्या यो किन त भन्दाखेरि फ्यामी चिकी खाएर फ्यामी चिकी भनेको चाहिँ फ्यामिली मार्टको चाहिँ स्पेसल चिकन हो अरे क्या यहाँको तोक चाहिँ नसम्झ नि तिमीहरूले के सम्झिनु के सम्झिने बुझिसक्यो हाम्रो जनताहरूले हो मैले बुझिनँ है म डम भयो यसमा सुन्नु मन थिएन यी लेखेकै रहेछ क्या यहाँ बोर्डमा ल 6 देखि 22 भनेर लेखेकै रहेछ त अनि ठिकै भयो अब बन्द भयो केटाहरूको नि पसल केटाहरूले नि वाइल्ड काम हानिरहेको रहेछ अब यहाँमा मोबाइल बाहिरै छोडिदिएको जापान चाहिँ यत्तिको सेफ चाहिँ छ क्या बाहिर छोडेर गएर तर नछोड्दा हुन्छ मोबाइल सोबाइलहरू चाहिँ होइन जापानमा जापानिजहरू पो लोयल छ त अरू नि हुन्छ नि त हामी जस्तै हुनसक्छ नि त हामी त्यस्तो त गर्दैन होइन त्यही पनि नछोडेको राम्रो मैले छोडेर रहेछु तर जापानमा त्यो एउटा राम्रो कुरा चाहिँ यत्तिको चाहिँ छ क्या छोडेर जाँदा नि सेफ
आमा पानीमा त लुचुपै हुनुभयो नि त सानोमा सेट पुरै रुज्नु भयो उहाँ त हामी पनि रुजियो सबै जे छ सबै चिज रुज्यो अब हामी निस्किरह ल गयो बाटोमै रिजर्भ हानिसक्यो बाइकले लगभग धेरै टाइम भइसक्यो अब धेरै हिँड्यो भने हार्डली 20 देखि 30 किलोमिटर हिँड्छ क्या होइन बाइक चाहिँ अनि मैले गल्ती चाहिँ गरेँ आज के गल्ती भन्दाखेरि चाहिँ तेल हाल्न चाहिँ हालिएन अहिले चाहिँ अब रातिको 23 भयो अनि गएर चाहिँ यहाँनिर अब पेट्रोल पम्प भनेको सबै पेट्रोल पम्प बन्द छ क्या हो पेट्रोल स्टेसन नियरमी होइन सब बन्द छ 112 किलोमिटर अब खुलेको भनेको चाहिँ 91 किलोमिटरमा चाहिँ एउटा खुलेको रहेछ गाह्रो भयो अब के गर्ने त भन्दाखेरि चाहिँ एकचोटि ओनेगाई गरी हेरौँ दिन्छ कि दिँदैन के हुन्छ मलाई थाहा छैन यहाँको नियम चाहिँ अनि नेपालमा चाहिँ दाइ दिन्न भने हुन्थ्यो के अरे यहाँनिर चाहिँ अब 91 किलोमिटर कसरी हिँड्नु त फेरि बिचको जङ्गलमा गएर रोकिनु भन्दा चाहिँ यहीँ बस्नु नि ठिक होला एकैछिन भन्ने कुरा नि आयो दिमागमा मासला टेन्सन भयो नि त त्यसले गर्दा 91 चल्दैन कसरी निकाल्ने चल्दैन पैसा तिर्ने ठाउँै छैन अनि सब यो बन्द गर्दाखेरि यो खोल्ने हो कि खास बन्द भयो क्या अब के गर्नु ठिक भइदियो एकचोटि त्यहाँ गएर चाहिँ राति सुतिरहेको मान्छे उठाउनु पनि भएन कि फेरि 5 बजीसम्म मात्र रहेछ फेरि कस्तो त्यही त भनेको यो एरिया नै यस्तो खालको रहेछ गिफु भन्ने ठाउँमा अहिले चाहिँ ठिकै छ अब एकचोटि त्यहाँ उठाउनु पर्छ क्या जस्तो लाउनु थाल्यो नि त अब नेपालमा त है दाइ यसो उठ्दिन्न भने हुन्थ्यो त्यो चाहिँ छैन क्या यहाँको सुविधा फेरि बन्द भनेपछि बन्द च्यान त सिमेटेर गरिदिन्छ अब के गर्नु सोचेर होइन तेल नहाली हिँड्ने आइतबार यसले चाहिँ टक्क हेल्प भनिदिरहेको छ पुलिसहरूले गाइजहरूले बस्यो नन्का इसिखावा खानागावा पुलिसहरूले चाहिँ टक्कै हेल्प भनिदिरहेको छ नन्का今はこっち仕事何やっとんのお兄さんは50でしょ美濃大きいホテルはいどこシティホテル千草の方にあるहेल्प भनिरहेको छ पुलिसले जे होस् तपाईँको पुलिसहरू चाहिँ हेल्पफुल हुन्छ फोन गरेर बोलाइदिएको यहाँ यस्तो भयो भनेर आइज भनेको आइदियो अब यिनीहरूले चाहिँ तेल हाल्दैन नि त तेरो गाडीबाट निकालेको भनेको हाल्न मानेन त्यो चाहिँこれミノインってちょっとずれるけど最短コースからこっちまで行きますちゃんとねそれエリストどうやいけるか 50km まで行けるかな50km なんとかゆっくり行くしかないの 35.6 キロ大丈夫でも 50km でして行けそうよ 50km 書いてるのか2半250 251リッターありゃ25なんか35キロでいけると思うけどなと思うねそこが一番近いで一番近いは行きます行ってみます分かっただからどこにあったか分かったね先に全部分かったいらないそのままその実数入れた156をまっすぐねそのままその実数入れた方がいいじゃないこの道ずーっとまっすぐ行けばずっとねずーっと深すとあかんそのままぞ入れた方がいいとこれはこの辺ちょっと一回そのままその場所に入れた方がいいそれはさっきのさっきのとこだよさっきの場所はなんか全部消した消したじゃあ何で入れりゃいいのこれなんか電話番号でもいい電話番号ね電話番号ね0575はい31 31 2131 2131それで OK それでねコースもオープン25、56分それ見てるわ1時間ぐらいで行けると思うよ49キロ40キロ弱そこに行ってみますそこに行った方が一番早いありがとうございます免許証は持ってるよなちゃんと持ってるどうですじゃあちょっと確認だけさせてもらっていい出せないなんでどうして協力してくれよもう本当に石川どうやって行ける本当に石川どうやって行けただから見せてくれよお前本当な当たり前の話やでなんか免許証ないだったらバイク乗れないよバイクどこで買おうだけどそれからちゃんとあることはある出せないチロッと見せてくれやいいさだけね控えたり怪しくなるぞオッケーちゃんと出しますそういう冗談のことをありがとうございます怪しいぞそれはかどうかだけでもいいよオッケーありがとう
नाही जात तर बाईक खाऊ नाही हो बाईक हेर्छु लाइसेन्स हेर्छु भने हेर्नु नितेहरू 라빈 छेतोरी राबिन सौदेश 체토리 ओके ところでどこの国の人なの？ नेपाल人こっちはちゃんと書いてるよ書いてないネパールの方書いてない次はわからないねわからん書いてないと思う私もわからないそれはネパール書いてるだと思うはいありがとうございますおいで節約していってよはいなんとか大丈夫だと思うけど OK ありがとうございます手伝ってくれてありがとうそうねल निस्केको गाइजहरू हेल्पफुल छ दिनलाई छन् भन्दैको कि अघि ल ओके बाई बाई आरिगातो गोजाइमासु बाई आज हाम्रो फर्किँदा फेरिको दिनमा पेट्रोल सक्यो बाटोमा यहाँ हाम्रो महानुभावले डोराइरहनु भएको छ हैन ल भन्नु के लागिरहेछ तपाईँलाई डोराउँदा कस्तो फिलिङ भइरहेछ मजा लागिरहेछ वाइल्ड होइन साँच्ची नै भयो मलाई थाहा थियो यो दिन आउँछ भनेर पहिले म प्रिपेयर थिएँ होइन कोही पनि जापानमा चाहिँ मसँग ट्राभल गर्न कोही चाहन्छ भने चाहिँ गाडी डोराउन रेडी हो बस होइन पर्दैन तिमीहरू प्रिपेयर मात्र भयो अब बिचरा आज यसलाई क्या गाह्रो भयो नि त अब मेरो केसमा चाहिँ म डराउँदिनँ मलाई चाहिँ चिल छ होइन अब कति भयो 10 किलोमिटर थियो 5.8 किलोमिटर छ अब लगभग 4.2 किलोमिटर त हिँड्ने छ नि त होइन अनि अब ओह्रालोहरू नै आउँछ फेरि उकालो ओह्रालो लाइफ यस्तै हो फक गाह्रो चाहिँ गाह्रै हुन्छ केटा तर यही एडभेन्चर हो रमाइलो हुन्छ अनि बाइद अघि चाहिँ बाटोमा एउटा केटी भेट भयो भन्दा नि उसले चाहिँ पछाडि हामीलाई गाडी रोकिदियो होइन अनि गाडी रोकेर भन्न कसरी सहयोग गर्न सक्छु भन्ने तरिकाले सोध्यो होइन अनि हामीले मान्छेले चाहिँ हेल्प गर्न मैले फोटो चाहिँ तर उसले चाहिँ के अरे बाइक चाहिँ म गाडीमा हालिदिन्छु भनेको थियो अब उसको गाडी सानो भएको भएर चाहिँ हाल्नु नि मिलेन यता चाहिँ भाइ अनि अरू त अनि उसले चाहिँ जे होस् म तिमीहरूलाई चाहिँ स्कटिङ गरिदिन्छु पहाडपट्टि गाडीहरू चाहिँ होइन आएर हान्न सक्ला त्यो सेफ तरिकाले भनिदिन्छु भने क्या स्कटिङ गरेर हिँड्दाखेरि ल म्यान 10 किलोमिटर हामी आफ्नो सुरले हिँड्छ अनि उसलाई अप्ठ्यारो हुन्छ जस्तो हामीले फिल गऱ्यौँ होइन होइन तैँले हेल्प गर्न खोजिस् धेरै धेरै धन्यवाद बरु मिल्छ भने पेट्रोल निकालेर हाल्दैन भनेको पेट्रोल निकाल्नेको लागि पाइप रहेनछ हेर्न प्रब्लम त्यो भयो होइन अनि अर्को कुरा चाहिँ उसले चाहिँ के पनि भनेको थियो भन्दाखेरि चाहिँ म तेल लिएर आइदिन्छु नि त भन्यो पेट्रोल पम्पमा सोधेको पेट्रोल पम्पमा चाहिँ बोतलमा तेल हाल्न पाउँदैन भन्यो अर्को प्रब्लम त्यहाँ आयो ल त्यसो भने तिमी जाऊ तिमी राम्रो मान्छे रहेछ होइन आइज यहाँ ओह्रालो छ तिमी राम्रो मान्छे रहेछ हेल्प गर्न खोज्यो होइन हजुर म्यान पानी ड्रिङ्क वाटर गाइस पानी छ होइन यो ओह्रालो आयो नि त मजा आयो नि त एकैछिन होइन देन दाजु बन्द सरेर अनि गएर फेरि जङ्गलको बाटोमा भएको भएर चाहिँ अलिकति प्रब्लम भएको प्रब्लम चाहिँ केही पनि भएको छैन फेरि साँच्ची नै भन्नुपर्दाखेरि अब भाइको चाहिँ भोलि काम भएको भएर चाहिँ मलाई नराम्रो लाग्यो त्यहाँनिर चाहिँ होइन म्यान तैँले मसँग ट्राभल गरेर गाह्रो भयो नि त यार मैले चाहिँ एउटा मान्छेहरूलाई कम्फर्ट दिन सकिनँ भने त नराम्रो लाग्छ नि त त्यो चाहिँ मैले फिल गरेँ अब भाइले कसरी लिइरहेको छ त्यो कुरा भाइलाई चाहिँ गाह्रो नै भइहाल्यो होइन अब मजाले सरर हिँडिहाल्छ केही गाह्रै छैन अनि अब 5.7 छ होइन अहिले किलोमिटर 5.7 छ अब ल हेर कति यो ओह्रालोमा हामी कति हिँड्ने चाहिँ अब हिँडिरहेको छ बाइक धकाल्नु पनि परेन डोराउनु पनि परेन नि त त्यो चाहिँ सजिलो छ जाँठा अरू गाडी आएर चाहिँ नहाल्ने त्यति हो क्या है लाइट पनि छैन केही पनि छैन अब ब्याट्री पनि डाउन भइसकेको छ अनि मेन कुरा चाहिँ त्यो मान्छे चाहिँ लास्ट राम्रो मान्छे रहेछ उसले चाहिँ हामीलाई ओए पाउरोटी दियो होइन पाउरोटी दियो क्या यति राम्रो मान्छेहरू छ जापानमा होइन जापानमा ट्राभल चाहिँ मान्छेहरू दामी नै छ नराम्रो मान्छेहरू नि भेट्छ राम्रो मान्छेहरू नि भेट्छ अब लाइट चाहिँ बाल्नु पर्छ ए यसो छ बाटो ओह्रालोमा सर हिँडिरहेको छ मजा आयो अब यही नै हो लाइफ भने उतार चढाव भइहाल्छ होइन अनि अघि एउटा कस्तो दामी मान्छेसँग भेट्न पायो नि त होइन यो इन्सिडेन्ट नभएको भए बाटोमा सुइसी पुगिन्थ्यो बाल हुन्थेन नि त जस एउटा राम्रो जापानिज मान्छे चाहिँ इन्काउन्टर गर्न पायो होइन अनि अब कति मान्छेहरू छ राम्रो राम्रो गाडी लिएर हिँडेको छ उनीहरूले पनि रोकेर हेल्प गरिदिन्छु भनेर भन्न त सक्थ्यो होला तर त्यस्तो मान्छेहरू धेरै चाहिँ नपाउँदो रहेछ जापानको केसमा एकजना चाहिँ पाइयो है जस त्यसमाथि सिङ्गल केटी
होइन उसले चाहिँ हेल्प गर्नको लागि जुन तरिकाले नि गर्न तयार भइरहेको थियो क्या ल 20-25 मिनट टाइम चाहिँ स्पेन्ड गर्यो बस्यो केही आइडियाहरू सोच्दै अनि कतैबाट नि केही आइडिया नमिलेको भएर चाहिँ भयो अब ल उकालो अब झर्ने डोराउने यही हो भाइ एक्सपिरियन्स मजा आयो ऊ आकाशभरि नौलाखे तारा मजाको देखिरहेको छ होइन साइडमा नदी बगिरहेको छ अगाडि ऊ गाडीहरू ल्याम ल्याम आइरहेको छ होइन यही त हो नि मजा भने ट्राभलको एक्सपिरियन्स भने यही हो क्या अब कहाँ सधैँखेरि नि कम्फर्ट हुन्छ सबै चिजहरू भने जस्तो हुँदै हुँदैन क्या चिल छ आइ एम जस्ट लिभिङ माई लाइफ टु द फुलेस्ट अनि दसैँ आइरहेछ सबजना न्यानो भएर बस्छ आजको ट्राभल चाहिँ टफ भएको हो क्या होइन गाह्रो गाह्रो दुखी खालको चाहिँ होइन टफ भएको टफ डेजले चाहिँ हामीलाई हल्का एक्सपिरियन्स बनाउँछ भनौँ न होइन गुड डेजले ह्याप्पी हुन्छ वर्स्ट डेजले चाहिँ एक्सपिरियन्स बटुल्छ त्यति त हो नि बटुल्छ अब भोलिदेखि चाहिँ गर्नु नपर्ने गल्ती भने चाहिँ नगर्नु पर्ने गल्ती के भन्छ भन्न आएन यार गर्नु नपर्ने गल्ती त्यसरी भन्यो है गर्नु नपर्ने गल्ती भने चाहिँ जहाँ पनि 24 घन्टा चाहिँ पेट्रोल पम्प खुल्दो रहेछ है भन्ने कुरा हो अब पेट्रोल पम्प वाइल्ड धेरै छ क्या अब जहाँ पनि नखुल्ने क्या त्यति मात्र हो अँध्यारो छ अन्धकारमा बोलिदिरहेको छु म ल यही हो बाटो यस्तो छ पहाडी साइडमा मजाले नदी बगिरहेछ मजा आइरहेछ अब यही 5.4 किलोमिटर बाँकी छ जान्छौँ हामी पुग्छौँ धन्यवाद आइयो अब 2.5 किलोमिटर मात्र बाँकी छ बग्दै बगाउँदै थाक्दै आइयो तर 3 घन्टा लाग्यो 10 किलोमिटर हिँड्न बाइक पनि डोराउनु पऱ्यो अब धेरै बेर लाग्दैन जस्तो लाग्छ किनभने लगभग 7.5 किलोमिटर हिँडिसकेको मान्छेलाई त अब 3 किलोमिटर त गाह्रो लाग्दैन नि त तर अहिलेको केसमा चाहिँ खुट्टा पनि गल्यो शरीर नि गल्यो त्यो खालको भयो टायर्ड भयो तर लाइफ इज एडभेन्चर्स फेरि लास्टमा होइन ठिक छ यो ओह्रालो छ कि बस्दा ल त्यही भएर उकालो ओह्रालो भन्दै हिँड्नु परिरहेको छ जिन्दगी हेरेछ है ल देखायो बाटो मजाले चल्नेसम्म ल है त हेर्नु सबैले जापानको थाहै नभएको हामीलाई वास्तवमा 5 बजे बन्द हुँदो रहेछ गाँसुरिन सबै ठाउँमा होइन कि यो एरिया त्यस्तो रहेछ क्या 5 देखि 8 बजे त लगभग सबै बन्दै हुँदो रहेछ सहर आइसक्यो लगभग अब त अघि त जङ्गल थियो नि त गाडीहरू नि स्वा हिँड्ने अलिकति रिस्की नै भएको थियो क्या त्यो डोराउँदाखेरि नि अब त जो साइड वाकहरू छ यहाँनिर हल्का साइड वाकमा पनि मिल्ने खालको अवस्था छ नि त त्यो भएर त्यति साह्रो प्रब्लम नहोला अब बगिरहेको हुन्छ नि पुरै मासला वहीँ पुऱ्याइदियो हुन्छ नि खुसी भनेको के हो यो है यसलाई पेट्रोल पम्प भन्छ यसलाई चाहिँ अब डोराको आउँदा 3 घन्टा डोराउँदा साइको भएर यत्रो 250 किलोको बाइक डोराउँदा यहाँ बल्ल एउटा 24 आवर खोल्ने एउटा बल्ल पेट्रोल पम्प भेट भयो पसिना टिलपिल पसिना यो जाडो महिनामा धरि अहिले कति डिग्री छ बाहिर 10 डिग्री छ यतिको लागि यार अनि अब हाम्रो यात्रा 1 घन्टामा तयार हुन्छ गुड मर्निङ अहिले चाहिँ घर फर्किरा बाटो यस्तो छ बिहानको चाहिँ कति बज्यो लगभग 5-6 बज्यो हामी चाहिँ दुःख पाइयो आज चाहिँ होइन ऊ बेला निन्द्रा पनि लागिरहेछ अनि मेन कुरो चाहिँ बाइकले चाहिँ धोका दियो कि बाइकको ब्याट्री डेड भएछ अनि बम स्टार्ट हान्नुपर्ने भयो अनि त्यहाँनिर हामीलाई 1-1.5 घन्टा बढी एक्स्ट्रा टाइम लाग्यो तर हामी ठिक छ वी ह्याड टाइम मजाले खानासाना पनि खायौँ त्यहाँनिर कन्भिनिया बसेर अहिले चाहिँ हामी घर फर्किएर अब स्ट्रेट अफ घरमा पुग्ने भाइलाई निन्द्रा लागेको छ अनि भोलि गर्नुपर्ने कामहरू पनि धेरै छ मैले एडिट गरेको छैन अनि या म्यान निन्द्रा पनि लागिरहेछ अब जे होस् या एडभेन्चर भयो आजको चाहिँ बवाल भयो रोलर कोस्टर अनि कहाँ के कतिखेर के 10 किलोमिटर त हिँडायो नि त अलि पछि पनि तिमीहरूले भ्लगमा हेरिहाल्छ एनिवे सी यू आज यो बाँडेर लिएको ल ठाउँ हेर नि कति दामी सनराइज हुँदैछ गाउँले अब उठ्नु पऱ्यो है कुखुरा बाँचेपछि मात्र उठ्ने होइन सुरुमा आफै नै उठेर कुखुरालाई बाँच्न लाउनुपर्छ ल सी यू घाम लागिसक्यो भर्खरै घर आइपुग्यो हिजो हिँडेको मान्छे अहिले भर्खरै आइरह
हिजो हामी चाहिँ पानी पर्दा सिमसिमे पानी हुँदा हिँडेको रातभरि आकाशैभरि नौलाखे तारा हेरियो अहिले बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो जस्तो गरेर चाहिँ सनराइजमा बल्ल घर छिर्नु लगाएर लङ डे भयो लङ नाइट भयो अनि तर मजा आयो यार टेन्सन त कहीँ भएन मलाई टेन्सन भयो दुःख लागेन क्या ठिकै छ लाइफ यस्तै हो सबजनाको यस्तै हो उतार चढाव भइरहन्छ तर पहिला रोकिनु भएन हो नि त होइन त्यही हो ल माथि गएर अब म गएर सुत्ने हो यो कपडा हेर त यामा फोहोर कपाल अनुहार त्यस्तै जुत्ता पुरै युज भयो भिजेको छ क्या पानी पऱ्यो नि त रातभरि अनि धोएको छैन सुकाएको छैन यत्तिकै हिँडेको छ गर्दन दुखेको छ ठिक छ तर सब ठिक हुन्छ आत्तिएर केही हुनेवाला छैन अब जाने हो अब फेरि सुत्ने होइन क्या एडिट गर्नु हो हाल्नु पर्ने त भिडियो अनि खै त 100 पुऱ्याइदिएको 97 मा अड्किरहेको छु त ल 100 पुऱ्याइदिउँ सबजना मिलेर माया चाहियो म पनि सबलाई माया गर्छु नि टेक केयर गुड मर्निङ रुममा आयो सुतेको अब त्यहाँ सुत्दै हो भिडियो एडिट गर्ने ल भाइ त सुतिसक्यो त गएर Shit. Dang.